साथीहरू नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई यो हाम्रो एडीबीएल कृषि विकास बैंकको फर्म चाहिँ सबमिट गरिसकेपछि पेमेन्ट गर्दाखेरि कनेक्ट आईपीएस को माध्यमबाट हामीले कसरी गर्न सक्छौं भने सबैभन्दा पहिला हामी क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ अथवा जुनसुकै ब्राउजरमा जाँदा पनि हुन्छ। यहाँनेर अब पेमेन्ट भनेको छ। यो फर्म सबमिट गरिसकेपछि यस्तो माथितिर यस्तो देखाउँछ है साथीहरू। यहाँ पेमेन्टको माध्यम भनेको फोन पे एउटा रहेको छ, ई सेवा, कनेक्ट आईपीएस र खल्ती रहेको छ। यिनीहरू मध्ये जुनसुकैबाट पनि हामीले पेमेन्ट चाहिँ पे गर्न सक्छौं। यो फोन पे भनेको एडीबीएल को मोबाइल बैंकिङबाट मात्रै हुन्छ, अरुबाट हुँदैन। ई सेवादेखि, कनेक्ट आईपीएस देखि र खल्तीदेखि हुन्छ। अब चाहिँ म यो कनेक्ट आईपीएस बाट गरेर देखाउँदै छु। सबैभन्दा पहिला यहाँ कनेक्ट आईपीएस मा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यस्तो आउँछ। यहाँनिर पासवर्ड राख्नुपर्ने छ। पासवर्ड राखेँ। पासवर्ड राखिसकेपछि अब चाहिँ यस्तो इन्टरफेस आउँछ है त साथीहरू। यसमा यो आइसकेपछि अब यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। यस्तो आउँछ। यिनी कुराहरुलाई चाहिँ मैले हाइड गरेको छु। अब यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ तपाईको बैंक खाता नम्बर। सिलेक्ट भइसकेपछि सबमिट गर्नुभयो भने अब चाहिँ वन टाइम पासवर्ड आउँछ। वन टाइम पासवर्ड आइसकेको छ। वन टाइम पासवर्ड राखिसकेपछि अब चाहिँ हाम्रो यस्तो एग्रिकल्चर डेभलपमेन्ट बैंकबाट योर पेमेन्ट हैज बीन रिसिभ भनेर यस्तो इन्टरफेस आइसकेको छ। साथीहरू हामीले चाहिँ यसरी एग्रिकल्चर डेभलपमेन्ट बैंकको फर्म कनेक्ट आईपीएस मार्फत तिर्न चाहिँ रकम सक्छौं।